णे सम विघ्न हर भारती वक प्रकाशिनीम गुरु विद्या प्रदातारम दण्डवत प्रणम नमस्कार ग्यालेक्सी फोके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल कार्यक्रम फलादेश ज्योतिषशास्त्र वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म संस्कृति संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानु गाडी गराउँदै आएको छु यसै सिलसिलामा पञ्चाङ्ग अनुसार आजको दिन कस्तो रहेको छ यसको बारेमा म जानकारी गराउन गइरहेको छु आज विक्रमसम्म दुई हजार अठहत्तर साल माघ छब्बिस गते बुधबारको दिन रहेको छ त्यस्तै गरी सन् दुई हजार बाइस फेब्रुअरी नौ तारिक नेपाल सम्मत एघार सय बयालिस राक्षस नाम्नी सम्वत्सर श्री सूर्य उत्तरनायण अनि शिशिर ऋतु रहेको छ माघ शुक्ल पक्षको अष्टमी तिथि बिहान दस बजेर पन्ध्र मिनटभन्दा उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ त्यस्तै गरी कृतिका नक्षत्र राति एक बजेर बाहन्न मिनटभन्दा उपरान्त अन्त रोहिणी नक्षत्र प्रारम्भ हुनेछ आनन्द आदि योगमा भने आज सिद्धि योग परेको छ चन्द्रमा आज वृष राशिमा नै रहनेछन् काठमाडौँमा सूर्योदय बिहान छ बजेर पैँतालिस मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर पचास मिनटमा हुँदैछ आज बुधबार त्यस्तै गरी आफ्ना कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ भने विशेष गरी आज बुधाष्टमी त्यस्तै गरी गोर्खाली पूजाको दिन पनि रहेको छ र बुधबार र भीमा अष्टमीको व्रत समेत रहेको कारणले गर्दाखेरि कुनै कुनै काम कारोबारहरू र यो शुक्ल पक्षको अष्टमी तिथि यानि कि नवरात्र पनि प्रारम्भ भएको छ यस्तो समयमा हामीले उपवास बस्यो व्रत बस्न पुग्यो भने माता लक्ष्मी माता देवीको पूर्ण रूपमा हामीलाई एउटा सिद्धि प्राप्ति हुने भन्ने कुराहरू पनि शास्त्रमा व्याख्या गरिएको छ त्यस गर्दा आज कुनै पनि महत्त्वपूर्ण काम कारोबारको यदि थालनी गर्ने सोच बनाइरहनु भएको छ कुनै अथवा कुनै यात्राका क्रममा यदि निस्किने सोच बनाइरहनु भएको छ भने सम्पूर्ण कार्यहरू सफलताको लागि अहिले बिहान दस बजेर पचपन्न मिनटभन्दा पछिको जुन शुभ समय प्रारम्भ हुनेछ यसै समयलाई आधार मानेर विशेष गरी पूर्व अथवा दक्षिण दिशातर्फबाट आफ्ना जति पनि महत्त्वपूर्ण कार्यहरू छन् ती सम्पूर्ण कार्यहरूलाई यदि थालनी गर्न पुग्नुभयो भने सम्पूर्ण कार्यहरू तपाईँले सोचेअनुसारले र तपाईँले योजना गरे अनुसारले नै सिद्ध रहनेछ मेषदेखि लिएर रा, मीन राशि हुनेहरूको लागि आज चन्द्रमा वृष राशिमा रहँदै गर्दाखेरि बाह्र राशिलाई कस्तो खाले प्रभाव पर्नेछ यसको बारेमा म जानकारी गराउन गइरहेको छु सबैभन्दा पहिले मेष राशि मेष राशिमा जन्मिन भएका जति जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि आज खर्चमा केही नियन्त्रणमा लिएर आफ्नो काम कारोबारहरूमा निस्किनु भयो भने फाइदा पुग्नेछ लामो समयदेखि रोकिएका र लामो समयदेखि हामीले प्राप्त गर्नुपर्ने जति पनि नतिजाहरू छन् ती सम्पूर्ण नतिजाहरू आज प्राप्त हुनेछन् तर खर्चमा भने वृद्धि हुने दिन रहेको कारणले गर्दा विशेष सावधानी भने अप्नाउनु पर्नेछ त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि वृष राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने अकस्मात हाम्रो मन मस्तिष्कमा नकारात्मक विचारहरू उत्पन्न हुन सक्ने दिन रहेको छ हामीले गर्नै खोजेका अथवा हामीले गर्दै आएका काम कारोबारहरू बिचमा छोड्नु पुग्ने अथवा बिचमा हामीले काम छोडेर अन्यत्रको काममा हामी लाग्न पुग्ने यस्ता खाले समस्याहरू देखा पर्न सक्ने भएको कारणले गर्दा का विशेष सावधानी अप्नाएर हामीले जुन कार्यहरू यदि हामी अगाडि बढाइरहेका छौँ त्यही कार्यलाई निरन्तरता दिनुभयो भने आजको दिन तपाईँको भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने अर्को राशि रहेको छ मिथुन राशि मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्ति हुनुहुन्छ शिक्षा शैक्षिक क्षेत्रमा गरिएका जति पनि योजना र लगानीहरू छन् ती सम्पूर्ण योजनाहरू लगानीहरू सही तरिकाले त्यसले कार्य सम्पादन गर्न सक्ने दिन रहनेछ लामो समयदेखिको यात्राका क्रममा हामीले कुनै पनि यात्राको तय गर्ने सोच बनाइरहेका छौँ अथवा कुनै पनि स्वदेशीभन्दा काम कारोबारको लागि अथवा अथवा हामीले विदेशमा गएर आफ्नो महत्त्वपूर्ण योजना गर्ने सोच यदि बनाइरहेका छौँ भने पनि आजको दिनदेखि नै ती कार्यहरू प्रारम्भ गर्नुभयो स्वदेशमा होस् अथवा विदेशमा जुनसुकै यात्राका क्रममा रहने जति पनि कार्यहरू छन् थालनी गर्नुहोस् पूर्ण कार्यले तपाईँको लागि भाग्यले साथ दिनेछ र कार्य सफलताको योग पक्कै पनि निर्माण रहनेछ अर्को राशि रहेको छ कर्कट राशि कर्कट राशिमा भएका व्यक्तिहरूको लागि भने हिम्मतलाई वृद्धि गरेर र हिम्मत र पराक्रम बस जति पनि हामीले काम कारोबार गर्छौँ ती सम्पूर्ण कार्यहरूले भाग्यले पूर्ण रूपमा साथ दिनेछ र भाग्य स भाग्यवश ती सम्पूर्ण कार्यहरूले सही दिशातर्फ अगाडि बढाउनेछ लामो समयदेखि हामीले कुनै पनि काम कारोबारहरू रोकेका छौँ अथवा कुनै पनि नयाँ सम्बन्धको लागि यदि हामीले कामहरू यदि थालनी गरेका छौँ र त्यो कामहरू पूर्ण हुन सकेको छैन भने आज विशेष त्यस्ता खाले नयाँ सम्बन्धको लागि गाँच्नको लागि र विवाह वैवाहिक सम्बन्धबाट सुमधुर सम्बन्धसहित अगाडि बढाउनको लागि आजको दिनले महत्त्वपूर्ण भूमिका खेल्ने दिन रहेको कारणले गर्दा यी कामहरूमा अगाडि बढ्नुहुन्छ भने कार्यसिद्धिको योग पक्कै पनि रहनेछ अर्को राशि रहेको छ सिंह राशि सिंह राशिमा जन्मनुभएका व्यक्तिहरूको लागि भने स्वदेशमा भन्दा विदेशमा बसेर काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने आजको दिन विशेष फाइदा र फाइदा जनक रहनेछ यदि हामीले नेपालबाट पनि कुनै पनि कामहरू बाहिरको लागि गर्दैछौँ अथवा हामीले कुनै पनि वैदेशिक यात्रासँग सम्बन्धित काम कारोबारहरू गर्दैछौँ भने आज सम्पूर्ण वैदेशिक यात्रासँग सम्बन्ध राखेर रा गर्न खोजेका जति पनि कामहरू छन् ती सम्पूर्ण कामहरू सफल रहने भएको कारणले गर्दा विशेष फाइदा र फलदायी आजको दिनमा रहनेछ र यात्राको लागि पनि सुखद र शुभ समाचारको सङ्केत मिल्ने दिन रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि कन्या राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिनेछ आय आर्जनका क्षेत्रहरूमा पनि वृद्धि हुनेछन् र नयाँ कामको थालनी गर्ने समय भएको कारणले गर्दाखेरि पनि यदि आफ्नो नामबाट भन्दा पनि आफ्नो कुनै पनि आफूभन्दा ठुला व्यक्तिहरू अथवा आफ्नो दिदीको नाममा अथवा आफ्नो बहिनीको नाममा अथवा आफ्नो बुवाको नामबाट कुनै पनि कार्यहरू थालनी गर्नुभयो भने सम्पूर्ण कार्यहरूले सही दिशातर्फ अगाडि बढाउने दिन रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने केही सामान्य चोटपटकको योग रहने दिन रहेको छ त्यस कारणले गर्दा विशेष सावधानी भने आजको दिनमा तपाईँले अप्नाउनु पर्नेछ लामो यात्राका क्रममा अथवा यात्रासँग सम्बन्धित कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने पनि सावधानी अप्नाउनु पर्ने छ भने कुनै पनि हामीले क्षेत्रमा लगानी गर्दैछौँ अथवा कुनै पनि क्षेत्रमा लगानी गरेर छिट्टै नाफामूलक काम होस् भन्ने यदि सोचेका छौँ भने विशेष सावधानी अप अप्नाएर माता लक्ष्मीको आराधना गरेर काम कारोबारलाई थालनी गर्नुहुन्छ भने पनि लक्ष्मीले पूर्ण रूपमा साथ दिनेछन् र कार्यसिद्धिको योग निर्माण रहनेछ अर्को राशि रहेको छ वृश्चिक राशि वृश्चिक राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिन भाग्यले हामीलाई पूर्ण रूपमा साथ दिनेछ गर्न खोजेका र योजनाबद्ध तरिकाबाट हामीले हिँडेका काम कारोबारहरूमा पूर्ण रूपमा हामीले सफलता गर्नको लागि भाग्यले हामीलाई साथ दिन सक्ने दिन रहेको कारणले गर्दाखेरि पनि आजको दिन विशेष दिनको रूपमा देखा रहेको परेको छ वृश्चिक राशिको लागि भने अर्को राशि रहेको छ धनु राशि धनु राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने केही सावधानी अप्नाउनु पर्नेछ र विशेष गरी विवाह वैवाहिक सम्बन्धसँग जोडिएर रहेका जति पनि विषयहरू छन् ती विषयमा हामीले विशेष सावधानी अप्नाउनु पर्नेछ कुनै व्यक्तिहरूसँग नयाँ सम्बन्ध अथवा कुनै व्यक्तिहरूसँग नयाँ एउटा सम्बन्ध गाँसेर कुनै पनि कामलाई अगाडि बढाउन खोजियो विवाह वैवाहिक सम्बन्धलाई अगाडि बढाउन चाहने सोच भयो भने आज विशेष त्यस्ता खाले सोचहरूलाई केही नकारात्मक योगहरू देखा पर्ने भएको कारणले गर्दा अप्ठ्यारा परिस्थितिहरू निम्जाउन सक्ने छन् त्यस कारणले गर्दा आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर त्यस्ता खाले काम कारोबारमा लाग्नुहुन्छ भने पूर्ण रूपमा भाग्यले साथ दिन्छ त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि मकर राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने कार्यहरू केही ढिला हुन सक्ने छन् त्यस कारणले गर्दा हामीले गर्नुपर्ने जति पनि कार्यहरू छन् सही समयमा थालनी गर्नुभयो भने ढिलो गरी कार्य सम्पादन हुन सक्ने दिन रहेको छ हामीले कामहरू गर्दै गर्दाखेरि आफूले कुनै पनि जग्गा जमिन अथवा कुनै पनि भूमि सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् र लामो समयदेखि अड्किएका कार्यहरू पनि आजबाट नै तपाईँको सम्पूर्ण कार्यहरूले सही दिशातर्फ अगाडि बढाउनेछ र भाग्यले पूर्ण रूपमा साथ दिनेछ अर्को राशि रहेको छ कुम्भ राशि कुम्भ राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने पैतृक सम्पत्तिमा रहेर कुनै पनि काम गर्ने योजनामा हुनुहुन्छ भने ती सम्पूर्ण योजनाहरू सही समयमा सम्पादन हुनको लागि केही विघ्न बाधाहरू पर्न सक्ने दिन रहेको छ त्यस कारणले गर्दा आफूले आफूले गर्न खोजेका जति पनि कामहरू छन् बुवाको नामबाट अथवा पिताजीभन्दा केही टाढा बसेर अथवा बुवाको सल्लाह लिएर कुनै पनि काम कारोबारहरू पैतृक सम्पत्तिमा नबसेर टाढा रहेर काम गर्नुभयो भने सफल हुनेछन् र वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर गर्न खोजेका जति पनि काम कारोबारहरू छन् ती सम्पूर्ण कार्यहरूले सही समयमा कार्यक्ष योगहरू पक्कै पनि निर्माण गर्नेछ भने अन्तिममा रहेको छ मीन राशि मीन राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने अकस्मात धन प्राप्तिको योग रहने भएको कारणले गर्दाखेरि कुनै पनि त्यस्तो खाले क्षेत्रमा लगानी गर्नुभयो व्यावसायिक क्षेत्रमा लगानी गर्नुभयो अथवा सेयर मार्केटमा पनि तपाईँले आफ्ना त्यस्ता खाले लगानीहरूलाई अगाडि बढाउनु भयो भने विशेष फाइदा रहनेछ भने विशेष गरी कुनै पनि जल तत्त्व अथवा कुनै पनि लिक्विड पदार्थसँग सम्बन्ध राखेर कुनै पनि क्षेत्रमा हामीले दे� लगानी गरेका छौँ भने यसले तुरुन्तै लक्ष्मीको साथ प्राप्त हुने भएको कारणले गर्दाखेरि पनि लक्ष्मी प्राप्तिको योग आज दिनभरि नै रहनेछ त्यस कारणले गर्दाखेरि मीन राशिको लागि आजको दिन उत्तम र शुभ दिनको रूपमा पनि आजको दिन, दिन, दिन हेरिएको छ मेषदेखि लिएर रा, मिन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा मैले जानकारी गराएँ यतिन डेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् ग्यालेक्सी फोकै टेलिभिजन हेर्दै गर्नुहोस् कार्यक्रम फलादेश हेर्दै गर्नुहोस् हस्त नमस्कार